उपस्थित प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अध्यात्म प्रेमी, राष्ट्र प्रेमी महानुभावहरू, यो धेरै गहिरा कुराहरू छन्। यो यसको भूमि नै यति महत्त्वपूर्ण भूमि छ। चित्रवन, अस्ति चित्रवन नाम नगरम भन्ने पनि कहीँ पाइन्छ। यो आज वर्तमान भन्दा कयौं युग अगाडिको जुन यहाँ भएका भग्नावशेष पुरातात्विक विषयवस्तुहरूले बोध गराएकै छ र तिनै विषयवस्तुलाई लिएर हाम्रा पूजनीय गुरु महाराजले विशाल गोरक्ष राष्ट्र, गोरक्ष साम्राज्य टिस्टादेखि काङ्गडा, गङ्गादेखि त्रिगर्तसम्म यो हिमवत् खण्डको ऐतिहासिक सामग्रीहरू अनुसन्धानकै क्रममा यो थलो जुन बेला यसलाई ब्रान्डाभार र केही माथिल्ला प्रदेशका गोठहरू राख्ने ठाउँको रूपमा पनि भएको अवस्थादेखि नै प्रथम पाइलोमा नै जब यहाँ आउनुभयो र यी जुन अहिले वर्तमान बागेश्वरी मन्दिरको देखिरहेको छ, यो मन्दिर लगभग मन्दिरका जुन प्राङ्गणमा द्वारमा रहेका द्वारपाल दुईटा सिंहहरू र एउटा विशाल वृक्ष थियो। त्यो विशाल वृक्षमा दुईटा सिंहको मूर्ति भएको हुनाले प्रायः यहाँ सबैले बागेश्वरी पनि भन्ने चलन र अहिलेसम्म पनि बागेश्वरीमै हामी परिचित छौँ र कालान्तरमा धेरै यो ऐतिहासिक सामग्रीहरूलाई सङ्कलन गरेर नदीनाम सङ्गमे गिरिनाम गौहरे, अघि भगवान रामले पनि यसै स्थलमा आएर गुरु वशिष्ठसँग विद्याध्ययन गर्नुभएको पवित्र थलो हो र हरिहर प्राचीन दामोदर कुण्डबाट दामोदरको पद प्रक्षालित गरेर आएकी काली र नीलकण्ठको पद प्रक्षालन गरेर आएको त्रिशूलीको सङ्गम, हरिहर सङ्गम प्राचीन हो र यो पवित्र क्षेत्र छ र यो नै राम रमते सम्पूर्ण आत्मा परमात्मालाई रमण गराउन सक्ने, शान्ति दिन सक्ने, अध्यात्म चिन्तन गराउन सक्ने मनोरम भूमि हो र यसमा आफ्नै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घरी यो कलि अज्ञान हो, जसले आफू अन्तरको विषयवस्तुलाई नहेरेर बाह्य दृष्टि र बाह्य एउटा रमणीयतालाई हेर्ने र आफूभित्र भएको चाहिँ महत्त्वपूर्ण विषयवस्तुलाई पनि नदेख्ने अवस्था कलिको अर्थमा त्यसरी हुन सक्ने भएको हुनाले हामी विश्वको बन्ध, विश्वको मूल, पालक पोषक यो हिमवत् खण्ड आदि खण्ड हो र त्यसै मध्येको विकसित खण्ड र अध्यात्म सबै चिजको एउटा थलो यो हो भनेर यहाँ अब आश्रमको चाहिँ परिस्थिति गर्नुभयो र उहाँको अघि पूर्व वक्ता हाम्रो सेनज्यूबाट सुन्नुभयो, उहाँका सम्पूर्ण रोमरोमहरूमा नेपालको रगत, हिमवत् खण्ड गोरक्ष राष्ट्रको रगत मात्र नभइकन आत्मा खलु विश्वमूलम, सबै एउटैका हो मनु र मनुका मानव जति भन्ने पनि भावना उहाँमा थियो र त्यसैले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः, सबै सुखी हुनुपर्छ, सबै सन्तोषी हुनुपर्छ, सबैले बाँच्नुपर्छ र बाँच्न दिनुपर्छ भन्ने त्यो अध्यात्म केन्द्रको रूपमा र
यो एउटा योगद्वारा प्राकृतिक जडीबुटीबाट एउटा भौतिक शरीरको संरक्षण र अनि योगद्वारा सम्पूर्ण विषयवस्तुको चिन्तन मननको थलोको रूपमा यसलाई योग आयुर्वेद विकासको लागि आश्रम त्यो प्राचीन अति प्राचीन मैले अघि बीचमा छोडेँ यहाँका सम्पूर्ण नारायणघाटमा रहनुभएका पुराना बन्दीपुरदेखि झर्नुभएको माथि लेकबाट झर्नुभएको मानिसहरूलाई उहाँहरूलाई अहिले पनि उहाँको हृदयमा प्रष्टै छ त्यो जुन अहिले देखिएको मन्दिर एउटा विशालकाय रूपको चाहिँ भित्र जब त्यो रुख ढल्यो त्यो रुख ढलिसकेपछि त्यो रुखको जरामा फेदमा त्यो मन्दिरको गजुर भेटिएको थियो त्यही गजुरलाई उत्खनन गरेर यो बागेश्वरी मन्दिर भएको कुरा सबैलाई विदित छ मात्रै नभइकन अब यहाँ भएका विभिन्न भग्नावशेषहरू पनि छन् खण्डहरहरू छन् र त्यो कुरालाई यहाँ केही गर्ने अवस्थामा विगतमा केही उहाँले यसैको संरक्षणको निमित्त यसैको अनुसन्धानको निमित्त यसैको खोजको निमित्त यसलाई आश्रम बागेश्वरी आश्रम योग आयुर्वेद विद्यालय र पञ्चभाषा विद्यालय भन्ने पनि गर्नुहुन्थ्यो उहाँहरूले र यसरी बनाउनु भएको थियो र बिचमा अब विभिन्न कालखण्डले विभिन्न मोडमा लगेको कुरा पनि सर्वविदितै छ र यस पश्चात केही उहाँको अवसानपछि पनि यसले विभिन्न कालखण्डमा आएर जुन यसको यहाँसम्मको एउटा स्वर्ण महोत्सव मनाउने अवसर ल्याएकोमा साह्रै एउटा खुसीको कुरा हो र यसले स्वर्ण रूप नै लियोस् तर एक तपस्वी शिवदेश देवदेश हिमालका एउटा ऋषिमुनि ऋषिकल्प योगीजीले सोच्नु भएको विषयवस्तु अनुरूप हामी यस अवस्थामा उपस्थित भएका सम्पूर्ण बुद्धिजीवी लेखक अथवा यहाँका कार्य पदाधिकारीहरूले पनि त्यसलाई आत्मसह हामीले बाहिरको चिजलाई नहेरेर आफ्नै संस्कृति र आफ्नै अन्तर विषयवस्तुलाई गएर यो महोत्सवले यसको पुनर्जागरण र यसलाई अगाडि बढाउने परिस्थिति रहोस् यदि भएन भने त्यो समयले त्यसको चाहिँ अवस्था अवश्य पनि बताउने छ अब उहाँले अन्तिम ब्रह्मलिनको समयमा यसैमा मरि जन्मी फेरि उही पथलिने सत्व्रत छयो भनेर उहाँले आफ्नो यात्रा क्रममा पनि केही समयमा पनि भन्नुभएको थियो भनेदेखि उहाँले समय समयमा कैलाशदेखि कन्याकुमारीसम्म पनि यो शिव संस्कृति देव संस्कृति भइरहेको छ फेरि पनि उहाँको चाहिँ आत्माले केही गर्ला र त्यसले हामीले एउटा बाह्य चिजको आड नलिएर आफ्नै संस्कृति र आफ्नै परम्परा र आफ्नै मौलिकतामा चाहिँ गएर यो स्वर्ण महोत्सवले स्वर्ण रूप हिजोको हाम्रो जुन अवस्थामा हामी विश्वलाई केही दिन सक्ने विश्वलाई शान्ति दिन सक्ने विश्वलाई शिक्षा दिन सक्ने विश्वलाई सम्पूर्ण एउटा मानवत्व दिन सक्ने यो देशको यो मूल महत्त्वपूर्ण क्षेत्र अन्तर्गत यो बागेश्वरी आश्रमले गरोस् र यसरी नै राम्रो रहोस्। मूलतः उहाँले जुन भन्नुभएको सङ्कल्पमा केही बुझ्नेहरू हुनुहुन्छ लिखित रूपमा पनि छ र त्यसलाई हामीले अक्षरशः बाह्य विषयवस्तुको मिश्रण नगरी यसैलाई नै परिमार्जित गरेर लगेको अवस्थामा आफ्नो लिपि अक्षर भाषा र मौलिकतालाई जुन सुगौली सन्धिभन्दा पहिला नेपालमा जसरी रहेको थियो जसरी हामी टिस्टा काङ्गडाबाट खुम्चिँदाखेरि मेची र महाकालीभित्र आउँदा जसरी हामीहरू चाहिँ पल्ट्यौँ र त्यही पल्टिसकिसकेपछि पनि अझै पलट खाने किसिमको चाहिँ तह नगरी त्यसलाई पुनर्जीवनको निमित्त उहाँले बाँध्नु भएको भूमिकालाई सम्झेर यो स्वर्ण महोत्सवले अगाडि त्यस अनुरूप काम गरोस् भन्ने एउटा रहोस्। दुई शब्द
यहीँ विश्राम दिन्छु। धन्यवाद। मैले अघि पनि नाम उच्चारण गरेको थिएँ। समय चाहिँ विभिन्न कार्यकाल अध्यक्ष भएर विशिष्ट व्यक्तित्व शान्त पोखरेलज्यू। सत्सङ्कल्प थियो, त्यो कुरा पूर्ण गर्ने दिन अब आए। त्यो कार्य कसले गर्न पायो त भन्दा शैलेन्द्र प्रियाको कार्यकालमा ती कार्य हुनेछन्। यहाँ के छ भन्दा मैले सम्बोधनलाई फेरि लिएर आएर आजका कार्यक्रमका अध्यक्ष प्राज्ञ व्यक्ति त्यो प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङज्यू, सदस्य प्राज्ञ दिनेश पन्थेज्यू, मैले विज्ञ व्यक्ति पूर्व प्रशासक भन्न पनि मैले राम्रो लाग्दैन मलाई, किन भन्दाखेरि योगीजीका भक्त सूर्यबाल सेनोलीज्यू, अब त्यस्तै क्षेत्र विकास समितिका अध्यक्षज्यू, पुरातत्व विभागका विशेष गरेर मैले यो क्षेत्र पुरातात्विक क्षेत्र हो, यो क्षेत्रका रामबहादुर कुँवरज्यू उहाँलाई म नमन गर्छु। क्षेत्र विकासको अध्यक्षज्यू हुनुहुन्छ हाम्रो रामबहादुर भुजेल। अझ मैले यहाँ अझै मिठो मैले के भन्छु भन्दा हाम्रो साहेब सर जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँलाई सम्झँदाखेरि मैले खमराज नेपालजीलाई आज सम्झन्छु। जुन आश्रमलाई बचाउनलाई जुन योगदान उहाँले गर्नुभयो त्यो कुरा मैले उहाँ सिडिओ साहब मार्फत यो कुरा यो राज्यले बुझ्नुपर्छ। यो एउटा इतिहास हो, इतिहास कालखण्ड सामान्य कुराले यो परिषद खडा भएको होइन भन्न मात्रै मैले खोजेको हो। यो किन भन्दा मन्त्री परिषदले निर्णय गर्यो गौशाला भत्काइदियो भनेर जिल्ला प्रशासन कार्यालयमा चिठी आयो। सिडिओ साहबले राति मोबाइलका कुराहरू थिएनन्, यो 51-52 सालको कुरा हो। मलाई सिडिओ साहबले राति फोन गर्नु, लगभग 10 बजे, शान्तजी अब गौशाला त भत्काउनै पर्छ, मैले अब मलाई त आदेश आयो, क्याबिनेट डिसिजन छ, सुन्नुहोस् यहाँ यो कुराहरू बुझ्न पर्ने कुरा छ। हजुरले स्वर्ण अथवा यो एउटा रजत जयन्ती मनाउँदै हुनुहुन्छ, कसरी जाँदै केही परामर्श त मैले पाइनँ, मलाई दुःख लाग्यो। केही पनि कतै इतिहास बाँगिन्छ कि भन्ने चिन्ता थियो। म बुटोलमा थिएँ, मैले शैलेन्द्र प्रियाको फोन गयो, म आउनुपर्छ, म चुप्न हुन्न भनेर म यहाँ दौडेर यही कार्यक्रमलाई मात्र आएको, मलाई बोलाइयो, मैले धेरै धन्यवाद दिन्छु। तर मैले के भन्छु भन्दाखेरि सिडिओ साहबले त्यति बेला उहाँको नाम आएन, सिडिओ साहब के हुनुहुन्थ्यो भन्दा गौशाला भत्काउने भन्ने विषयमा हाम्रो फेरि जिल्ला वनको डिएफओ साहब फेरि मुसलमान हुनुहुन्थ्यो, नाम मलाई याद आएन। उहाँ के व्यक्तित्व थाहा थिएन। मैले गाई गौशाला भत्काउनै पर्छ पोखरेलजी, अब मलाई व्यवस्था अब 2-3 दिन लेट गर्नु पर्ला, एउटा यो हटाइदिएर अर्को गौशाला बैलो बनाउनुहोस्। मैले सिडिओ साहबको उपस्थितिमा यो भन्नु पर्यो, किन कसरी बच्यो त बागेश्वरी भन्ने कुराहरू छैन भन्दाखेरि गोविन्द पाण्डे हुन्छ वन इलाका वनको उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि भयो, उहाँलाई पनि मैले गएर व्यक्तिगत भेटेँ, कसरी एउटा गौशाला त बचाउनु पर्यो भन्दा उहाँले पनि यो भत्किएको त लेख्नु पर्यो नि त। सिडिओ साहब सल्लाह भयो, हामीले आएर भत्काउँछौँ, तपाईँले पक्की गौशाला बनाउनुहोस्, उहाँले भनेको सिडिओ साहबले भनेर यसरी हामी यहाँ आउँदैछौँ। र मैले अहिले के भन्न थालेको भन्दा यो विधामा यहाँ हाम्रा संस्थापक साथीहरू हुनुहुन्छ होला, चुरामाडी ओलीजी हुनुहुन्छ, हाम्रो अर्जुन प्रधान हुनुहुन्छ, यही बिचमा मैले के पनि भन्छु भन्दा हाम्रा दिग्गज साथीहरू जस्तै तपाईँको रत्नकुमार राजलट, भरतलाल प्रधान, रामकृष्ण श्रेष्ठ मैले देखिनँ, उहाँहरू हामीसित नभएको रामकृष्ण श्रेष्ठ अहिले पनि हुन्छ। यो भूमि बचाउने कुरामा धेरै गाह्रो, यति गाह्रो जसको सीमा छैन। यहाँसम्म कि क्षेत्र विकास समितिले सम्म पनि यहाँ बागेश्वरी मन्दिर बनाउन दिने अवस्था थिएन, किन भन्दा राज्य जो यसको विरुद्धको अवस्थामा थियो। साथीहरूले कसरी यसलाई बचायो भन्दा पनि यसले के गर्यो भन्ने कुरामा पनि मैले यहाँ थोरै प्रकाश पार्नुपर्छ, थोरै नआत्तिदिनु होला। के छ भन्दा जे हो वस्तुगत स्थिति यो स्मारिकामा आउनुपर्छ भन्ने मात्र मेरो धारणा हो। सबैले यो बुझ्नु पनि पर्छ, यो गलत कुराहरू आएर अर्थ छैन, यसको विकास कसरी हुनुपर्छ भन्ने कुरा त हाम्रो विज्ञ व्यक्तिहरू यहाँ हुन्छ, उहाँहरूले भन्नुहुन्छ। तर मैले बुझेका कुरा, मैले जानेका कुरा, मैले इमानका साथ योगीलाई मानेका कुरा मैले आज भन्नै पर्छ, किन भन्दा यो शुभ अवसर हो। यो अवसर दिलाउने शैलेन्द्र प्रिया जो अहिले उहाँ अध्यक्ष हुन्छ उहाँले जुटाइदिनु भयो। मैले यो किन यो भनिराखेको छु, जगमान गुरुङ, दिनेश पन्थ, पुरातत्व विभागका हाम्रो रामबहादुर कुँवर, उहाँहरू जस्तो व्यक्ति भनेको यो देशका खम्बा सिङ्गो राष्ट्र हो। त्यस्तो व्यक्तित्वको उपस्थितिमा यो भूमिले जे योगीजीको परिकल्पना थियो त्यो स्थिति आओस्। मैले मात्र विकासका कुरा गर्दा मैले साथीहरूलाई थोरै मैले भन्छु, योगीजीसित म धेरै लगभग 45-50 जिल्ला म योगीसित सँगै हिँडेँ। योगीजी जस्तो
अप्ठ्यारो व्यक्तित्व सायद कसैले पाउँदैन। त्यति अप्ठ्यारो व्यक्तिसित सहयात्रा गर्ने सामान्य कुराहरू थिएनन्। ती कुराहरूलाई मैले भन्छु, योगीजी जस्तो शालीन, योगी जस्तो पवित्र, योगीजी जस्तो महान व्यक्तित्व पनि मैले जीवनमा मैले पाउन, मैले कैयौँ साधु सन्तहरूसित मेरो सङ्गति मैले गर्ने मौका पाइनँ। किन भन्दा गुरुले मोहनी लगाइदिनु भयो। मैले मात्र विकासका कुरामा के भन्छु भन्दा यो मौलिकताका कुराहरू छन्। यहाँ यो मौलिकताका 3टा सर्वोच्च अदालत हामी गएका छौँ। सर्वोच्च अदालत स्थापित गरेको अवस्था छ, त्यसको मौलिकतापट्टि हामी गयौँ कि गएनौँ भन्ने कुरा हो। यहाँ साथीहरूले 30 वर्ष तैँले के गरिस् भनेर पनि मलाई जवाब दियो, तर 30 वर्ष त मैले यसलाई संरक्षण गर्नेमा म सहितका साथीहरू लागि पऱ्यौँ। यहाँ छिर्ने बेलामा हामी बाहिर भइयो, हामीलाई थाहा हुँदैन। मैले यो कसैलाई अवरोध, व्यक्तिगत अवरोध होइन, संस्थागत रूपमा यो संस्था जान्छ कि जान्न भन्ने चिन्ता हो। किनभने योगीजीका नाममा गलत कुराहरू हुनु हुँदैन, योगीजीको नाममा गलत काम हुनु हुँदैन, योगीजीका नाममा अरू काम गर्नुहोस्, तर योगीजीका नाममा कहीँ पनि गल्ती हुँदा त्यो पृथ्वीको योगीजीको शक्ति अथवा आध्यात्मिक परिषदको शक्ति, बागेश्वरी आमाको शक्ति, गाईको शक्तिले फेरि स्थापित गर्छ। त्यो शक्तिको दिन आज हो। मैले किन भन्दा म यो रुन पर्ने मैले के देख्छु भन्दा यो कतै बाटो बिराएर हामी गइराखेका छौँ कि हामीमा विभेदका कुरा छन् कि हामीले, मैले एउटा कुरा भन्छु, योगीजीसित सँगै म यो भारत भ्रमणमा जानु पर्यो। मुख्यमन्त्री कल्याण सिंहले गुरुलाई प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा लिएर जाँदाखेरि भारतवर्ष गोरखपुर सर्टकट भन्दैछु मैले, जाँदा योगीजीलाई सम्मानको लागि भारतवर्षका सन्तहरू, अवेदनाथजी त हुँदै हुनु अवनाथ परम्पराको हो, त्यति बेला छोटा हुनु त अहिलेको वर्तमान मुख्यमन्त्री, उहाँका पुग्दाखेरि उहाँको धारा प्रवाह, उहाँको पद्धति, आज उहाँ यहाँ हुनुहुन्न हाम्रो सिर्जना अर्यालको बाबा, कस्तो नाम, करुणानिधि अर्याल, उहाँ महासचिव हुनुहुन्थ्यो सन्त सम्मेलनको। उहाँले के भन्नु भन्दा यो अवेदनाथजीको हामी आइएको छ, बागेश्वरीको अवस्था अप्ठ्यारो छ, हामीले 2-4 करोड मागे दिन्छन्। सुन्नुहोस् है, यो कुरा पैसाका कुरा पनि मैले साथीहरूलाई भन्छु, पैसा भन्ने कुरा केही पनि होइन। त्यो गरेर हामी तयारी अवस्थामा गइयो। हाम्रो अहिले वर्तमान आदित्यनाथजी हुनुहुन्छ, उहाँले गुरुको साइन चाहियो। उहाँले के भन्नु भन्दा 1 करोड रकम यस बागेश्वरीलाई जीवनभरलाई खाद्यान्न, यो आश्रमको भौतिक संरचनाहरू सारा गुरुवासी, मैले गुरुलाई गएर निवेदन गरेँ, गुरु हामीले यस्ता चिज पाइयो भने मेरो बदनाम नगर, मेरो राष्ट्रको बदनाम हो, यस्तो पैसाको आवश्यकता छैन, यो जरुरी छैन भन्नेको कुरा मैले त्यो दिनको सम्झन्छु। योगीजीले कहिले पनि राष्ट्रलाई घात राखेर उहाँलाई गाडी घोडा सारा चिज थिए, त्यस्तो अवसर धेरै आइयो। मैले सर्टकटमा मैले साथीहरूलाई भन्छु के बुझिदिनुहोस् भन्दा यो मौलिकता, यो धरोहर हाम्रो लागि होइन, योगीको लागि त स्थापित हामीले गर्नु पर्दैन। योगीजी त आफै स्थापित, उहाँ त अवतारको रूपमा विराजमान हुनुहुन्छ र उहाँकै शक्तिले यो काम भइराखेको छ। यो सामान्य प्रक्रिया होइन। कृष्णभक्त पोखरेल, मान्य कृष्णभक्त पोखरेल भन्नुहुन्थ्यो, यो कल्पना गर्ने कुरा होइन, यो फिर्ता गरेर योगीजीलाई यो जग्गा फिर्ता गर्ने भन्ने, यो मामुली कुरा होइन। त्यो योगीजीको शक्तिले, योगीजीका आफ्ना विचारले, मौलिकताले, तर त्यो मौलिकताका पछाडि हामी कतै योगीजीका कार्यक्रम नभएर अन्य कार्यक्रममा लटपटिन्छौँ कि भन्ने मलाई एकदम चिन्ता। किन भन्दा संस्थापकको नाताले, आज यहाँसम्म आउँदाको नाताले यो बाटो हामी बिराएकै मैले महसुस गर्छु। विकासका कुरामा करोडौँ रुपियाँ योगीजीले चाहेको भए सुनको दरबार बनाउन सक्नुहुन्थ्यो। यति कुरा हजुरले बुझिदिनुहोस्। उहाँमा दैवी शक्ति छचल्किएर पनि मैले थाहा पाउँथेँ। खबरदार भन्नु त, उहाँ गुरु यहाँ हुनुहुन्छ भन्दा मैले देखेका कुरा 2-4 कुरा गुरुले मलाई देखाइदिनु भएको छ, तर मलाई नबोल भनेका कुराहरू थिए। खबरदार नबोलिस् भन्ने, किन भन्दा उहाँसित त्यत्रो शक्ति थियो जुन शक्ति छचल्किएर पनि थाहा हुन्थ्यो। त्यस्ता योगीजीको यो आश्रम, यो योगीजीको पद्धतिमा मैले आज के भन्छु भन्दा जगमान गुरुङ, धीरेन्द्रसाद पन्त र हाम्रो स्वयं श्री साहब हुन्छ, यो उहाँहरू मार्फत यो भूमिलाई योगीजीले चाहेको के थियो, कुन विधामा कसैलाई फेरि एउटा कुरा के बुझ्दिनु होला भन्दा व्यक्तिगत रूपमा मैले के भन्छु भन्दा सबै विधा छ, प्रकल्प छ, सबै योगीजीले राखेका विधा हुन्, त्यसमा विभेद नहोस् भन्ने मात्र मेरो धारणा हो। यहाँ सबै विधा हाम्रो, आज मैले थोरै भन्छु, यो आश्रम हो। मैले हाम्रो जगमान गुरुङज्यूलाई मैले स्वागत गर्न उद्धववाणीसम्म गएँ, मेरो इच्छा त यहीँ स्वागत गर्नुपर्ने। हामीसित 20वटा भवन छन्, खै त चावला कोठा छुट्याउन सकिँदैन। योगीजीको आश्रम हो त योगी नरहरिनाथ आश्रम हटाइदिउँ, मात्र परिषद राखिदिउँ, अगाडि बढौँ, यो त दुःखद लाग्दो कुरा हो नि। हामीसित हिजो केही थिएन, हाम्रा 20जना साथीहरू आउनु भने बस्ने ठाउँ छैन, त्यसले आश्रमको रूप लिन्न, तैँले के गरिस् भन्ने ठाउँ छैन साथीहरू। आज हामीसित भवन छन्, सारा कुराहरू छन्, विद्यालय छ, न सङ्ग्रहालय छ, न पुस्तकालय छ, के छ त केही पनि हामीसित त छैन। के को विकास भएको छ भन्दा न बााउन्ड्री छ। यिनै कुराहरू हामीले आजको यो उपस्थित
उपस्थितिले यो साथीहरूले सबैले समयमा र योगीजी के थिए, योगीजीलाई हामीले कसरी जान्नुपर्छ। योगीजी मौलिकताका एउटा होनहार व्यक्तित्व हुनुहुन्थ्यो। राष्ट्र नै सिंह भनिसक्नुहुन्छ गुरुहरूले, सिंह हो राष्ट्र उहाँसित थियो। त्यस्ता व्यक्तिको आश्रममा तपाईँहरूलाई जुन एउटा भूमिका दिएको छ, कुन भूमिकामा हजुर आज केदार खनालजी संयोजक भएको सुने, मैले बाहिरबाट सुने, दुःख त लाग्छ। त्यो भन्ने व्यक्ति पनि आजको कार्यक्रम सञ्चालक लक्ष्मणजीले हुनुहुन्थ्यो गुरुकुलमा, त्यहीँ यस्तो यस्तो कार्यक्रम तपाईँ देखिन, बोलाउने कुरा त साथीहरूले बोलाउनु भएन, दुःख लाग्छ। तर यो इतिहास लेख्दा कतै गलत तरिकाले इतिहास नजाओस्, जे हो सत्य तथ्य होस्। यसको कसैको विकासको कुरो होइन, जे विकास हुन्छ यो योगीजीका कार्यक्रमका विकास हुन्। यहाँ कोही साथीलाई कहिले व्यक्तिगत मैले भनेको होइन, जे विकास यदि शैलेन्द्र प्रिया यति खट्नुभएको छ, उहाँको खटाइले यहाँ गगनचुम्बीको विकास आवश्यकता होइन। मौलिकता र यहाँको ऐतिहासिक वस्तु र योगी नारायणनाथका विचार के थिए ती कुराहरूलाई ध्यान दिने भन्ने कुरा मैले शैलेन्द्र प्रियाजीलाई मैले बारम्बार भनेको छु। कहिले जहिले पनि माइक समात्दा डर मान्नुपर्ने, साथीहरूलाई जहिले पनि सचेत गराउनु पर्ने, त्यो भनेको मैले मेरो व्यक्तिगत होइन। मैले भन्छु त शैलेन्द्र प्रिया हुन्छ जब हस्तान्तरण गरौँ, नटराजीले 3 लाख रुपियाँ पर मन्थ दिन्छु भन्नुभयो, 5 लाख पर मन्थ दिन्छु भन्नुभयो। तर मैले त पैसाको पार्टमा गइनँ। मैले के भने भन्दा शैलेन्द्र दाइजी हुनुहुन्छ नि आफै अध्यक्ष, 7 वर्षलाई माग्नु थियो, 5 लाख रुपियाँ प्रति मन्थ दिने होइन, हामी जानुहुन्न, पैसाका पिछा लाग्नुहुन्न भन्ने बात थियो। पतञ्जलि योगपीठले शालिग्राम सिंह हुनुहुन्छ अहिले पनि, उहाँले मलाई स्पेसल फोन गर्नु शैलेन्द्र प्रियालाई मलाई टिकट गरिदिनु हो, योलाई एउटा नमुना 55 करोड रुपियाँ लगाउँछु शान्तजी तपाईँ आउनुहोस् भन्नु। मैले एकचोटि त म मक्क परेँ, हो ठिक हो भने राति यसो सोचेँ भोलि अहिले 10-8 वर्ष त ठिकै हो, पतञ्जलि म पनि गाडी चढुला, तर मेरो योगीजीको त फोटो हट्छ, यहाँ त रामदेवको फोटो बढ्छ भन्ने हिसाबले त्यो कुरालाई पनि मैले सम्झौता गरिनँ। मैले भन्न के खोजेँ भन्दा योगी त्यस्तो व्यक्तित्व, त्यो व्यक्तित्वको आश्रममा बस्दा, आश्रमका पद्धतिमा जाँदा बाटो नै मैले एउटा कुरा थोरै भने मैले क्षमा माग्छु, यो भरि समाजलाई किन गलत बाटो नजाओस् भन्ने मात्रै मेरो सचेतता, अरू केही एउटा निवेदन लेखेको थिएँ, गुरुले साइन गर्नुपर्ने थियो। योगीजीलाई मैले लिएर गएर योगीजीलाई बिन्ती गरेँ, सन्दर्भ आयो, योगीजी आएको होला, उहाँले हेर्नुभयो मेरो नाम लेख्दा शुद्धिलाई ख्याल राख, ल गुरुले शुद्धिलाई ख्याल राखिदियो, अन्यथा तिम्रो नाम लेख भनेको भर्खर नै लाग्छ। आज स्मारिका भनेको सामान्य कुरा होइन, फोटो कसैको राख्ने ठुलो कुरो होइन। स्मारिका गलत तरिकाले गयो भने यो इतिहासै बदलिन्छ। किन भन्दा योगी नारायणनाथको यो आश्रम हो, योगी नारायणनाथ आफै स्वयं संस्थापक संरक्षक भएको यो आश्रम हो। यो आश्रममा गलत विधाले गलत पद्धतिले नजाओस्। स्वयं बलभद्र गुरुको अगाडि म बोल्ने होइन, योगी श्रीकृष्णलाई पनि खबर गरेको मैले, दाजुले भन्नुभएको छ यसलाई त्यस भिसामा लैजाउँ न, नमुना बनाउन सकिन्छ नि त। हामीले एउटा आध्यात्मिक क्षेत्र बनाउन सकौँ न त, हामीले त्यो विधामा जाउँ न, त्यो प्रत्येक जान सकिएन। मैले क्षमा माग्छु, मैले धेरै समयले लक्ष्मण सर मैले दुःख त केही पनि होइन, म खुसी छु, यति खुसी छु, म आभार व्यक्त गर्छु यो विज्ञ व्यक्तिहरूलाई उपस्थित गराएर आज संस्थाको हक हित र यसको मौलिकता विशेष र पुरातत्व विभागको हाकिम साहब हुनुहुन्छ, उहाँले यो क्षेत्र के हो उहाँले बुझेर जानुहुन्छ। मैले अनुरोध छु यसको हामीलाई केही छैन, यसको मौलिकता नहटोस्, यो चिज नहटोस्, यी चिजमा हामी जाऊँ, हामी एकबद्ध भएर जाऊँ, हाम्रो लागि साझा हो। सबै योगीजीका कार्यक्रम साझा छन्, सबैलाई तेरो मेरो भन्ने भाव नहोस्। महासचिव मसित 2 कार्यकाल गरेको महासचिव बजराज भट्ट यहीँ हुनुहुन्छ, उहाँलाई पनि मेरो भावना उहाँले बुझ्नुभएको छ। शैलेन्द्र प्रियाको त म आफै ल्याएको त साथी हो, म आफै ल्याएको, तर मैले त्यो भनेको होइन। जुन विधा हामी जान्दैनौँ त्यो विधामा हामी नलागौँ, जुन विधा परामर्श गर्दा सबै सम्भव छ नि त। सम्भव भएका कुरालाई असम्भव नबनामा हामीमा केही विभेद छैन। हामीले मात्र योगीजीको धार के भन्ने कुरा लक्ष्मण गुरु यहीँ हुन्छ, एउटा जगतै चलाएर बस्नुभएको छ। त्यस्ता व्यक्तित्वहरूले हामीले बाटो नबिराम भन्दै मैले थोरै बोल्न पाएँ। म यो संस्थाप्रति, म संस्थाको आधिकारिक भन्दा पनि म यो तपाईँले साथीको रूपमा लिएर सरसल्लाह सुझाव लिएर यसलाई कसरी बढाउँदाखेरि उपयुक्त हुन्छ, कुन तरिकाले यो बाटो गिरिन्न, एक चिजको महत्त्व छैन। म विद्वान होइन, तर योगीले साथी बनाएर हिँड्दिनँ। म त अचम्म पर्छु, म रिसेर घर बस्दा पनि गुरु घर मलाई लिएर हिँड्ने व्यक्ति हो। त्यही भएर मैले बाटो गिराउन चाहिनँ। म आफूलाई आफ्ना कुरा मैले छोडेर मैले यो संस्थालाई मैले धेरै गरेँ जस्तो मलाई लाग्छ। त गुरुको कुरा हो। मैले यिनै शब्द राख्दै मैले सबैलाई मैले कसलाई राम्रो कसलाई नराम्रो भनेको होइन, कोही मेरो व्यक्तिगत केही पनि सोच छैन, तर यसलाई यसको मौलिकता नहटोस् र योगीजीको भावना अनुसारको यो आश्रमले गतिशीलता ल्याओस्, यो
रजत जयन्तीले अझै एउटा नमुना पार गरोस्। हामी त्यस्ता व्यक्तित्वहरू पनि मैले पछाडि दिँदैन। मैले शैलेन्द्र प्रियलाई भन्छु तपाईँको निरन्तर हो। मैले 27 वर्ष खाएँ भने तपाईँले 20 वर्ष खानुहोस्। किन भन्दा केही कुरो होइन नि त, पदीय कुरा होइन, तर विधाका कुरा हुन्, पद्धतिका कुरा हुन्। ती कुरालाई नजरअन्दाज राख्दै यो 2 शब्द अथवा म आफ्नै संस्थाको हैसियतले पनि मैले यो आयोजक कमिटीलाई विशेष धन्यवाद। इन्द्र सर यहाँ हुन्छ, उहाँ पनि मैले भर्खर देख्दैछु। मैले सबैलाई नमन गर्दै सबैलाई जय होस् भन्दै बागेश्वरी आमाको जय हो, गुरु राष्ट्रगुरु योगीको जय होस् भन्दै बिदा हुन्छु। ओम ओम ओम। र यहाँ यो पवित्र धामसँग म धेरै अगाडिदेखि चाहिँ चिनजान र आवत जावत गरिरहेको हो र यसको उत्थानमा र उन्नयनमा मैले आफ्नो क्षेत्रबाट म जहाँ सेवा गर्छु जिल्ला प्रशासन कार्यालय, त्यहाँबाट मैले सकेसम्म उसको उत्थान उन्नयनमा म आफूले सकेसम्म काम गर्नेछु भन्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछु। त्यस्तै अर्को प्रतिबद्धता के हो भने यहाँ हुनुहुने सबै महानुभावहरू र पत्रकार मित्रहरू मार्फत यहाँ यो चितवन जिल्लाका सबै आम समुदायमा मेरो कार्यालयले, जिल्ला प्रशासन कार्यालयले पुर्याउने अरू सेवाहरू अत्यन्त सहज सरल र रूपमा उहाँहरूलाई पुर्याउनु पनि मेरो एउटा प्रतिबद्धता छ। म यस चितवनका विभिन्न दूरदराज गाउँमा पुगेर श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको आदेश लिएर त्यहाँका चाहिँ सामान्य निम्न तहका जनताहरूलाई नागरिकता वितरण गर्ने कार्यमा लाग्नेछु भन्ने पनि मेरो प्रतिबद्धता छ। र यो डाक्टर हेमराज कोइराला अनि हाम्रो अध्यक्षज्यू लगायत उहाँहरूसँग मेरो चिनजान र आवत पुरानो हो र मैले सकेसम्म योगदान गर्दै आएको छु भन्ने जस्तो पनि लाग्छ। र यो विचार गोष्ठीमा अब यहाँहरू संलग्न भएर यसको उत्थानको लागि एउटा निष्कर्ष, उत्तम निष्कर्ष निकाल्नुहुनेछ भन्ने विश्वास लिँदै मेरा 2 शब्द टुङ्ग्याउँछु र म बिदा पनि हुन्छु। मेरो अर्को कार्यक्रममा जानु छ, त्यो भएर मैले त्यति लामो समय दिन पनि सकिनँ। यसको लागि क्षमा प्रार्थी हुँदै 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जयन्ती ते सुकृतिर तिनो रससिद्धा महेश्वरा नास्ति तेषां यशः काले जरा मरणजम भयम्। आज हामी राष्ट्रगुरु योगी नारायणनाथलाई सम्झेर उहाँले स्थापना गर्नुभएको यो आश्रमको रजत जयन्ती मनाउँदैछौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस प्रसङ्गमा मलाई एउटा दुईटा कुरा भन्न मन लागेको छ। त्यो कुरा के हो भने आधुनिक पद्धतिले चलेका संस्था हुन् अथवा प्राचीन पद्धतिले चलेका संस्था हुन्। अझ प्राचीन पद्धतिले चलेका संस्थाहरूमा, गोष्ठीहरूमा हाम्रो देशको महिमा गाउने कुरा हुन्छ। हामी यस्ता थियौँ, हाम्रो यस्तो थियो, अर्काले लिए गरे भन्ने गन्जन सुनिन्छ र कहिलेकाहीँ त इतिहासै पनि मर्न खोजेको हो कि जस्तो लाग्दछ। आज हजुर हामीहरू जो उपस्थित भएका छौँ, अब हामीले पछि सुन्नेछौँ हाम्रो आदरणीय उपकुलपतिज्यूको विशिष्ट कार्यपत्र, वरिष्ठ पुरातत्वविद र कुँवरज्यूको कार्यपत्र। तर हामी आज यहाँ उपस्थित भएको कुरा चाहिँ इतिहास हो। इतिहास शब्दले हामीलाई के बताउँछ भने इति यस्तो ह पक्का आशा थियो। त्यो हामी कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, भिन्न रुचि लोक, विभिन्न विचारधाराका मान्छे जम्मा भएका हुँदा इतिहास मर्न हुँदैन। हामी योगी नारायणनाथको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि हामीले सम्झनु पर्ने कुरा के थियो भने योगी नारायणनाथ अलौकिक व्यक्तित्व हुनुहुन्थ्यो। हामी इतिहास संस्कृतिका साधारण विद्यार्थी,
पुरातत्वका सामान्य ज्ञाताको योगीलाई हामीले कोटी कोटीसम्म सम्झिनुपर्ने कुरा छ। तर योगीजीको त्यो मात्रै व्यक्तित्व त थिएन। उहाँ कस्तो राष्ट्र हुनुपर्छ, कस्तो शासन पद्धति चल्नुपर्छ, हाम्रो देशले कसरी नेतृत्व गर्नुपर्छ, यी सबै कुराका द्रष्टा हुनुहुन्थ्यो। र उहाँका शारीरिक र उहाँले गरेका कुराहरूको, उहाँका अलौकिक आध्यात्मिक व्यक्तित्वको पनि विभिन्न पाटो थियो। म एउटा कार्यक्रम, त्यसैले योगीजीले जुन किसिमको काम गर्नुभयो त्यो सबैको बसको कुरा थिएन। हामीहरू क्षेत्रफलको दृष्टिकोणले कम भए पनि विभिन्न धर्म, विभिन्न संस्कृति, विभिन्न जात जातिले त हामी धनी नै छौँ। वातावरणविदहरू भन्छन् हामी पशुपक्षीको दृष्टिले, वनस्पतिका दृष्टिले पनि हामी सम्पन्न छौँ। तर हामी किन चाहिँ विपन्न अवस्थामा गइरहेका छौँ? यसमा मैले योगीजीले पनि मान्नुपर्ने र हामी नेपाली भएर बाँच्ने हो भने, यदि हामीलाई नेपाली भएकोमा गर्व छैन भने त हामीले पृथ्वीनारायण शाहलाई सम्झनु पर्दैन। यदि नेपाली भएर, स्वतन्त्र नेपाली भएर बाँच्ने हो भने जुन योगीजीका विभिन्न आयामहरूमध्ये एउटा विशिष्ट आयाम थियो, पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ। एकपटक भएकै कुरा, पृथ्वीनारायण शाहलाई केही पण्डितजीहरूले के भनेछन् भने हजुरले अब मिताक्षरा सुन्नु पर्यो। मिताक्षरा भनेको याज्ञवल्क्य स्मृतिको टीका हो। हाम्रो पद्धतिमा मूल ग्रन्थभन्दा पनि टीका ग्रन्थहरूको प्रसिद्धि बढी हुन्छ। जस्तो हजुरहरूमध्ये धेरैले थाहा पाउनु भएको छ मुहूर्त चिन्तामणि, यसको प्रसिद्ध टीका छ पीयूष धारा। मान्छेले मुहूर्त चिन्तामणि भन्दा नबुझ्ला, पीयूष धारा भनेपछि उसले बुझ्छ। केही बेर सुने पृथ्वीनारायण शाहले, अनि पृथ्वीनारायण शाहले के भने अब यो म मिताक्षरा सुन्दिनँ, किनभने यहाँ त यसो गरेको खण्डमा धर्म, यसो गरेको खण्डमा अधर्म हुन्छ भनेर लेखिएको रहेछ। यहाँ त मलाई त अनेक कल बल छल गरेर यो मुलुकलाई एकीकरण गर्नु छ भनेर धर्माधिकारैको शिरमा राखिदिनु भयो भने, अब हाम्रो देशमा पहिले त थिएन। पृथ्वीनारायण शाहले पनि च्यागा पागालाई नै राज्य जोडेका हुन् दुःखै गरेर। पछिल्लो प्रवृत्तिमा चाहिँ संस्कृतको शब्दबाट भन्ने हो भने कर्तुम अकर्तुम अन्यथा कर्तुम। हामी गर्नुपर्ने कुरा गर्दैनौँ, नगर्नुपर्ने कुरा हामी गर्छौँ। यदि गर्नुपर्ने कुरा कसैको गर्दै गऱ्यौँ भने पनि उल्टा गर्छौँ। यो कुरा यो राष्ट्रकै लागि लागु हुन्छ, यो आश्रमको लागि मात्रै होइन। र यतापट्टि हामीहरूको प्रवृत्ति होस् र फेरि नेपाल राष्ट्र समुन्नत रूपमा जाओस्। योगीजीको जुन आकांक्षा थियो, उहाँका अनुयायी भएर, उहाँको अनुयायी भनेको अहिले हामीले माल्यार्पण गऱ्यौँ, नेपाल माताको अनुयायी भएर त्यतापट्टि जानेतिर हामी सबै प्रतिबद्ध हौँ भन्दै अलिकति बढ्ता बोल्न मन थियो। तर उहाँ यति भन्ने बित्तिकै दौडेर आएको हुनाले डर पनि लाग्यो। अब बोल्दिनँ, आफ्ना टुटे फुटेका शब्द यहीँ बिसाउने अनुमति चाहन्छु। हामी कहाँ छौँ शीर्षकमा राख्नु पर्ला जस्तो लागेको छ। अर्काको बलमा धेरै उर्ली बग्ने त हो ढल, आफ्नै सामर्थ्य बुद्धिमा चल्ने मानिसको बल।
आज हामी बहेका छौँ अर्काकै बलबुद्धिमा, नेपाली उच्च त्यो साना किन राखिन्छ गुप्तीमा। भाषा र संस्कृति नै हो राष्ट्रको मुख्य नै मूल नै पारिने ध्वस्त भएको छ ठुलो भुल। आमा बाबा हराएछन्, पापा मामी र ड्याड छन्, काका काकी पनि छैनन्, अङ्कल र आन्टी मात्र छन्। हजुरबा र हजुरआमा अस्ति नै पो मरि गए, नेपाली संस्कृति भाषा पुरै लोप हुने भए। ठुली आमा ठुला बाबा सबै आन्टी र अङ्कल, सानी आमा पनि आन्टी साना बाबा पनि अङ्कल। फुपू दिदी कता पो छन्, यहाँ त मात्र सिस्टर, दाजुभाइ पनि छैनन्, ब्रदर ब्रो अनि मिस्टर। छैनन् सासू ससुरा नै साला साली कता हुनु, गल्ती यस्तो नसोच्याए नातिले पर्छ है रुनु। खाना खाजा कुरै छैन, लन्च टी अनि डिनर, भाषा संस्कृति नै मेट्दा साँच्चै शिक्षित हुन्छ र। चीन जापान जस्ताले आफ्नो संस्कृति पालने, हाम्रो संस्कृति भाषा र माटो नै सब फाल्ने। नरहे संस्कृति भाषा राष्ट्र नै हुन्छ निर्भर, राष्ट्रियता सबल पार्न निरन्तर लाग्नु पर्दछ। पैसामा बिक्री भयो धर्म, संस्कृतिमा भूकम्प भयो, मान्छेले बिर्सियो कर्म, नरपशु हुँदै गयो। विधवा शब्द तोडेर महिला एक्लै भयो, छोरा छोरी हुने नारी कसरी एक्लै भयो। ज्येष्ठ नागरिकै त्यस्तै, वृद्ध शब्दै बुढो भयो, साराको अनुभव बोक्ने परिपक्व कता गयो। वृद्धले भारी बोकेको ती सारा उपलब्धि खै, ज्येष्ठ नागरिकै भन्ने अङ्ग्रेजी अनुवाद भई। धर्म संस्कृति भाषा नै मास्ने पो खेल रहेछ यो, लोकतन्त्र दिई नाम लुट्ने झेल रहेछ यो, लोकतन्त्र दिई नाम लुट्ने झेल रहेछ यो। धन्यवाद। र अहिले अस्पतालमा भरे अथवा गएको राति 1 बजे मान्छे जन्मेको छ भनेदेखि हिजो त 17 गते हो, 2078 मङ्सिर 18 गते भनेर दिन्छ। अनि ज्योतिषीले 17 गतेको टिप्पण लगाउँछ कि 18 गतेको टिप्पण लगाउँछ। त्यसरी हाम्रो कुराहरू बिग्रिरहेको छ। हाम्रोमा चाहिँ 12 गते के अरे 12 बजे पनि, परेवा घुरे पनि, कुखुरा भाषे पनि, झलमल्ल उज्यालो भयो पनि, अथवा पाखुराको रौँ देखे पनि, झलमल्ल उज्यालो भयो पनि सूर्योदय नभएसम्म अघिल्लै दिन गन्छ। अब यहाँ 18 मङ्सिर 2078 यो अशुद्ध हो, यस्तो लेखिनु नजानी त्यो किसिमले यस्तो भएको छ। र यो राजनैतिक कार्यक्रम, यस संस्थाको नामै बागेश्वरी आध्यात्मिक परिषद योगी नारायणनाथ आश्रम। मैले पटक पटक भन्दै गएको छु, म त जाग अनि तितो कुरा भन्ने व्यक्ति। यो इतिहास होइन, यो इतिहास हो, इतिहास होइन व्यास हो। र यो व्यासमा मञ्चमा आसन ग्रहण गर्नेहरू फिरङ्गीको पाइँट लाएर बस्न हुँदैन। उद्घोषण गर्ने व्यक्ति फिरङ्गीको पाइँट लाएर उद्घोषण गर्न हुँदैन। अब उपरान्त व्यासमा बस्नेहरू दह्रो सुरुवाल लगाउने कि कुर्ता सुरुवाल लगाउने, अनि पहिले नै कबुल गर्नुपर्छ तपाईँलाई हामी चाहिँ व्यासमा राख्छौँ, तपाईँको मन्तव्य छ, तर तपाईँ राष्ट्रिय पोसाकमा हुनुपर्छ। आउन सक्दिनँ म भने उसलाई हस्त नमस्कार, हजुर वरिष्ठ हस्त नमस्कार। सहभागी त तल बस्ने त हुन्छ, तल बस्नेहरू त हाफ प्यान्ट लाएर आए पनि हुन्छ, किनभने कट्टु लाएर आए पनि हुन्छ। त्यही कारण यो आर्य मर्यादा हो, यो आर्य मर्यादा हो। अनि अर्को अब अहिले त भएन, अघि यहाँ हाम्रा भोटुघरले वैदिक मङ्गलाचरण गर्नुभयो। मैले पनि वैदिक मङ्गलाचरण भगवानको नाम लिने जे मन्त्र पाठन गरे पनि हुन्छ, तर यो त गोष्ठी छ। गोष्ठीमा सम्नो मित्र सम्पूर्ण सम्नो भवत आर्यमा भनेपछि अबुत माम अबुत वक्तारम भन्ने छ। माम मलाई पनि रक्षा गर, वक्तालाई पनि रक्षा गर। त्यस्तो किसिमको जब गोष्ठी हुन्छ अबुत माम अबुत वक्तारम, त्यस्तो किसिमको चाहिँ मन्त्र मङ्गलाचरण गर्नुपर्छ भनेर त्यो कुरा पनि जानकारी होस्। अब यो त कन्फट्टा योगीको
स्मृतिमा आयोजना गरेको छ र अबको सत्रमा बलभद्रनाथले फेरि लगाउनुपर्छ। यहाँ आकाशै बाँध्नु पातलै बाँध्नु, राष्ट्र बाँध्ने फेरि लगाउनुहोस्। अनि कृष्ण सारको नाद लगाउनुहोस्। तपाईँ जहाँ जहाँ बस्छ तपाईँको झोलीमा कृष्ण सार मुरीको नाद हुनुपर्छ। नभए पनि खोजेर लगाउनुहोस् अबको सत्रमा। त्यो त राष्ट्र बाँध्ने हो। आकाशै बाँध्नु पातलै बाँध्नु फुल छोरे बलि मसान बाँध्नु। अहिले त लथालिङ्ग छ, छतार छुट्टो न घर पो यस्तो भएको छ त भने यो नाचको गोष्ठी कार्यक्रम त्यस्तो है। जुन ठाउँको दोहली त्यो ठाउँको चपली, जुन रुखको बोक्रो त्यही बोक्रोमा टाँग्नुपर्छ। अनि फेरि लाउनु पर्यो। मङ्गलाचरण पनि भयो, राम्रो भयो। त्यस कारणले अब आदि इत्यादि कुराहरूमा सुधार हुनुपर्छ। योगी नारायणनाथ भनेपछि अब योगी नारायणनाथको बारेमा भनेपछि भनौँला। अहिले कार्यक्रम सञ्चालन गर्ने मैले चाहिँ एउटा शिक्षक भएर मेथोडोलोजी त्यहाँ चाहिँ पढाउन खोजेको होइन। अब हामी 8 बजे आयौँ, यहाँ त ब्यानरै टाँगेको छैन। अब दिनेश गुरुङले भन्नुभयो त्यो ब्यानर माथि टाँगो माथि छेकियो, कसैले वास्ता व्यास्ता गर्दैन। प्रमुख अतिथि आइसक्यो, त्यहाँ टाढुरा टुर्रा गर्छ। म प्रमुख अतिथि भएको भए त म त हिँडिहाल्थेँ। म त 75 वर्षको बुढो सुगर पेसेन्ट हुँ। भरे के हुन्छ 1 कप कफी खाएको थिएँ। यहाँ कहाँ अब अन्तर लगाएको कुस्ती खेल्ने तिग्र लागेको काम सक्दिनँ महाराज पत्थर कला थाम होइन। भनेपछि कस्तो बुढो आएको छ, बिरामी छ कि रोगी छ कि व्याधि छ कि त्यसको अवस्था हेर्नु पर्यो। यहाँ आउने बित्तिकै चाहिँ नै 2टा रोटी खुवाइदिएर यहाँ आएको भएदेखि 1 बजेसम्म हामी बस्थ्यौँ। अब त 1 घन्टाभन्दा हामी बस्न सक्दैन। यहाँ पानी पनि छैन, बल्ल पो पानी ल्यायो भनेपछि प्रमुख अतिथि माननीय मन्त्री आयो नि। एउटा तामाङकी छोरीले कस्तो राम्रो चाहिँ कुरा बोल्यो। अनि आजको कार्यक्रम के छ त कार्यक्रम यसरी स्याट्ट ल्याएर चाहिँ नि प्रमुख अतिथि मन्त्रीलाई यसरी दिन सक्नुपर्छ। यो हो कार्यक्रम सञ्चालन गर्ने मेथोडोलोजी। आधुनिक कुरा पनि हामीले जान्नु पर्यो, पुरातनिक कुरा पनि हामीले जान्नु पर्यो। पुरानो कुरा मात्रै गरेर पनि हुँदैन, आधुनिक कुरामा मात्रै हुँदैन। आधुनिक कुरा पुरानो कुरा राख्यो भने हाम्रो मर्यादा हुन्छ। र अब योगी नारायणनाथले सञ्चालन गरेको उहाँको नाममा स्मृतिमा सञ्चालन गरेको यो संस्थालाई पैसाको खाँचो छैन। अघि सुन्यो आदित्यनाथले दिएको 1 करोड म लिन्न भने। खोइ गोरखपुरको गोरखपुरको मठमा पढेको होइन योगी नारायणनाथ। आफू पढेको आश्रमको 1 करोड म लिन्न भनेपछि करोड लिएपछि त उसले जे भन्छ त्यो गर्ने भयो। अर्कोको दास बन्ने भयो। अहिले कसैले यहाँ सहयोग गर्यो भने उसको नीति अनुसार हामी चल्नुपर्छ। नजानिदो किसिमले उसले आफ्नो नीतिमा ल्याउँछ। त्यस कारणले हामी इसाईकरण भइरहेको छ। अहिले नेपाल सरकारमा ब्याङ्कमा जाँदाखेरि पहिले गते अनि नीति अनि देशा, तर हाम्रो सरकार निरीह भएको छ। युरोपियन युनियनको पैसाले सरकार चढेको छ। उसले जे भन्छ त्यही भन्छ। हामी सरकारले जे भने त्यही कुरो गर्छ। हाम्रो मर्यादा के हो त? आज यहाँ भन्ने भने श्री विक्रम सम्वत 2078 मङ्सिर 18 गते शनिबार त्यहाँ नीति पनि ल्याउनु पर्यो। के तिथि यो भनेपछि त्यस्तो हाम्रो आदर्श मर्यादामा हामी रहनुपर्छ। मैले यो कुरो भने खरो कुरा भने, किनभने म त जहाँ गयो भने तितो कुरो नमिठो कुरो भने, किन सुधार होस्, संरक्षण होस्, सम्वर्धन होस्। कसैको चाहिँ आर्थिक अनुदानमा यो भागेश्वरी आध्यात्मिक विकास परिषद आध्यात्मिक कसरी जागरण हुन्छ त्यस्तो किसिमको अघि पछि त जेसुकै होस् कार्यक्रमको सञ्चालन गर्दाखेरि यो त विश्वव्यापी रूपमा गइरहेको छ नि त। अहिले क्रिस्चियनहरू खुसी भएको हेर त, योगी नारायणनाथको आश्रमको आध्यात्मिक विकास परिषदमा हाम्रो प्वाइन्ट लाएर चाहिँ बसिरहेको छन्। हाम्रो टार्गेट फुलफिल भयो भन्छन् उनीहरू, हाँस्छन्। धन्यवाद तिमीहरूले यति गरेर चाहिँ भनेर धन्यवाद दिन्छ। तर त्यो होइन, हामी आफ्नो आदर्शमा मर्यादामा रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ। यो राजनैतिक कार्यक्रम होइन।
यो प्राज्ञिक कार्यक्रम पनि होइन, आध्यात्मिक कार्यक्रम हो। अनि आध्यात्मिक चेतनाको उजागर कसरी हुन्छ, यस्ता कुराहरू हामीले आफ्नो चरित्रमा देखाउन सक्छौँ। यतत् देश प्रसूतस्य सकाशात् अग्रजन्मन समसम चरित्रम शिक्षेर पृथ्व्याम सर्वमान भन्थे उहिले। तर अहिले हामी त्यस्तो छ, पश्चिमाले जे भन्यो त्यही कुरो चाहिँ नै भइरहेको छ। र अस्ति मलाई एकजना कान्तिपुर टेलिभिजनका मान्छे आए, यो समावेशी आयोग छ तर समावेशी आयोग त्यो प्रभावकारी हुन सकेन, तपाईँको मन्तव्य के हो भनेर। समावेशी नेपालीलाई समावेशी भनेको कसरी सिकाउनु पर्छ? अहिलेको समावेशी त पश्चिमीहरूको मोडेल नमुना अनुसारको हो। नेपाली समाजको संरचना कसरी भएको छ, संस्कृतिको मर्यादा कस्तो छ, यहाँ त समानुपातिक र समावेशी भन्यो। समानुपातिक र समावेशी मात्रै होइन, समन्वय छ हाम्रो यहाँ। समानुपातिक हेर्नुहोस् भनेर मैले अघि दिनेश गुरुले एउटा प्रसङ्ग ल्याउनु, पृथ्वीनारायण शाहको मैले के भने, पृथ्वीनारायण शाहको सैन्य नीति ठोकुरी, खस, मगर, गुरुङलाई छानेर चाहिँ सिपाहीमा भर्ना गर्नु भन्नु। त्यो समावेशी भयो कि भएन? त्यो समावेशी भयो कि भएन? नेपालीलाई कसरी समावेशी भनेर यसो गर भनेर सिकाउनु पर्छ भने चाहिँ ठकुरी पनि छ, खस पनि छ, गुरुङ, मगर, गुरुङलाई खिचोला भनेको छानेर सेनामा भर्ना गर्नु, सिपाही बनाउनु भनेको छ। अनि उतापट्टि गुरुङ, मगर, खानज्यादा, भैया, परा उमरा पुराना जाँची गढी गौडामा राख्नु समावेशी भयो कि भएन? अब हाम्रो गण्डकी प्रदेशमा कोटहरूमा मगर पुजारी बाहुन पुरेको छ। मगर भनेको मतवाली, बाहुन भनेको तागतदार। कसरी आँटा आएको छ त्यो गोर्खा दरबारमा हेर्नुहोस् त, कसरी आँटा आएको छ। त्यहाँ तागतदारी र मतवाली भन्ने छ, अहिलेको त चाहिँ समानुपातिक कोटा भन्ने छ। त्यहाँ अझ अग्राधिकार त मगरको छ। त्यहाँ जाँड चढाउँछ, तपाईँलाई थाहा हो। कालरात्रिको मध्यराति मगर पुजारीले केराको पातमा भातीको जाँड चढाउँछ कालीले। अनि पछि चाहिँ नि बाहुन पुरोहितले हरिओम तत्सत भन्छ र अनि सङ्कल्प गरेर कालरात्रिको भोग दिन्छ। ताकतदारी मतवालीको भेद छ। त्यो समानुपातिक हो कि होइन, समावेशी हो कि होइन? समन्वय। हाम्रो चाहिँ नि समाजको संरचना, हाम्रो संस्कृतिको मर्यादा त्यस्तो, यो आर्य मर्यादा हो। त्यस कारणले राष्ट्रगुरु योगी नारायणले भनेका कुरा कतिपय कुरो जुग जमाना अनुसार मिल्दैन। किनभने उहाँ कट्टर राजावादी, सार्वभौम सत्ता राजामा हुनुपर्छ भने आफ्नो छाता आफैले ओढ्नुपर्छ भनेपछि उहाँ भद्रगोल जेलमा जाकियो। उहाँ त पञ्चायत व्यवस्था नै होइन, पशुपतिनाथको 5 मुखबाट चाहिँ निस्केको व्यवस्था अर्कै छ भन्नु, नयाँ शिक्षाको विरोध गर्नुभयो उहाँले। त्यसबाट पटक पटक जेल पर्नुभयो, निर्वासितको जीवन बिताउनु पर्यो। त्यस्तो व्यक्ति हो। तर उहाँले भनेका कुराहरू कतिपय अहिले जुगले पच्दैन होला, तर सौदो महदो कुरो आदर्श र मर्यादामा हामीले रहनुपर्छ। र यो चाहिँ बागेश्वरीबाट, यो आश्रमबाट आध्यात्मिक चेतनाको ज्वाला यहाँबाट विकसित हुनुपर्छ, प्रकाशित हुनुपर्छ। र अब अरू बाँकी कुराहरू, अनि मैले अघि नै भनेको थिएँ मेरो कार्यपत्र भन्ने आयो, मैले कबुल गरेको त्यहाँ डिआर पोखरेलसँग म कार्यपत्र प्रस्तुत गर्दिनँ। म चाहिँ नि म प्रवचन गर्छु, नाथ सम्प्रदाय र योगी नारायणको बारेमा म प्रवचन गर्छु। म लिखित पनि दिन पनि सक्दिनँ, मेरो कार्यपत्र होइन, म प्रवचन गर्ने हो भनेको थिएँ। अब खाना खाएपछि त्यो बारेमा मैले जाने बुझेको कुराहरू भनौँला, अनि फेरि सत्सङ्ग गरौँला। र अहिले यति भन्दै अहिले म बिदा हुन चाहन्छु। खरो र रुखो नमिठो तितो कुरो गरेकोमा क्षमा पाऊँ, किनभने अहिले धेरैले प्रेसर भएको छ, सुगर भएको छ। तितो खाएपछि सुगर पनि डाउन हुन्छ, प्रेसर पनि एक नासमा हुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। सबैको जय कल्याण। नेपाल राष्ट्रका अद्भुत सन्तति हुनुहुन्छ, हामी सबैका प्रेरणाका स्रोत पनि हुनुहुन्छ। उहाँलाई जति सुने पनि सुनु लाग्छ। अब भोजनपछिको सत्र उहाँलाई नै सुन्ने सत्र हो खासमा। यहाँहरू सबैले बसेर धैर्यताका साथ उहाँका कुराहरू सुन्नुहुनेछ भन्ने मेरो विश्वास छ।
अब हामी अत्यन्तै अन्त्यतिर आएका छौँ। कार्यक्रम सञ्चालन गर्ने कुरा चाहिँ अब धेरैको चित्त बुझाउनु पर्ने, अब सबैलाई खुसी राख्न पनि नसकिने, अब सबैलाई खुसी राख्छु भन्ने कुरा चाहिँ गाह्रो हुँदो रहेछ होइन। खुसी बनाउन खोज्दा खोज्दै फेरि समय जाने यताउति हुँदो रहेछ। अब मैले जाने बुझेअनुसार अब एउटा उद्घोषकको मर्यादामा सकेसम्म बस्ने कोसिस चाहिँ मैले गरेँ, तर यति हुँदाहुँदै पनि अब धेरै त्रुटिहरू भएका छन्। यसका लागि यहाँहरू सबैसम्म गुरुहरूलाई साक्षी राखेर क्षमा चाहन्छु। आउँदा दिनहरूमा आफ्नो त्रुटिहरूमा फेरि सुधार गर्नेछु। पहिलेदेखि अलिकति नमिठो पनि बोले होला, अलिक कडा पनि बोले होला, त्यसको लागि पनि म यहाँहरू सबैसँग क्षमा चाहन्छु। म लक्ष्मण भण्डारी। अब आजको कार्यक्रमका सभानायक शैलेन्द्र पियाज्यूलाई कार्यक्रमको समापन गर्नुभन्दा अगाडि हाम्रो विशिष्ट पाहुनालाई केही उपहार छ कि? शालिग्राम अर्पण कार्यक्रम कतिखेर हो? अहिले दिउँ। दिइसकेपछि अनि हजुरले चाहिँ कार्यक्रम टुङ्ग्याउनु। उद्घाटन सत्रलाई समापन गर्न म अब मञ्चमा निम्ताउनेछु आजको कार्यक्रमका सभाध्यक्षज्यू श्रद्धेय शैलेन्द्र पियाज्यूलाई, जो श्री भागेश्वरी आध्यात्मिक परिषद योगी नरेन्द्रनाथ आश्रमको रजत महोत्सव अवसरमा आयोजित यो भागेश्वरी आध्यात्मिक विचार गोष्ठीका सभाध्यक्ष हुनुहुन्छ, आश्रमका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई अबको यो कार्यक्रमको यो उद्घाटन कार्यक्रमको अन्त्य गर्नलाई अनुरोध गर्दै यहाँहरूका बिचबाट म लक्ष्मण भण्डारी पनि दिन चाहन्छु। मेरा विचारहरूलाई मेरो कार्यक्रम सञ्चालनको शैलीलाई यति प्रेमका साथ स्वीकार गरिदिनु भएकोमा यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद प्रणाम। र यो कार्यक्रममा हाम्रा प्रमुख अतिथिज्यूहरू जसलाई हामीले धेरै परिश्रमका साथ आग्रह पनि गऱ्यौँ, उहाँहरूले आग्रह त यति सजिलोसँग सुनिदिनु भयो कि मलाई लागेको थियो, र ठुला बडा मानिसहरू यति सजिलैसँग स्वीकार गरेर आउँदैन जस्तो लाग्यो। तर पनि आज हामीलाई यो गौरवमय प्राकृतिक चिकित्सा गौशाला र आध्यात्मिक परिषदको रूपमा सञ्चालित यस स्थानमा आइदिनु भएकोमा उहाँलाई हामी आध्यात्मिक परिषदको तर्फबाट, सम्पादकको तर्फबाट, प्रकाशकका तर्फबाट र सल्लाहकारका तर्फबाट समेत हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र अहिले यो कुरा गरिरहेको पहलमा यहाँ धेरै वक्ताहरूले बोलिसकेका छन् र धेरै वक्ताहरूबाट आफ्ना रायहरू व्यक्त गरेका छन्, र यो सन्दर्भमा पनि केही कुराहरू टीका टिप्पणीहरू पनि सुनिरहेको छु। र हामी यो योगी नरेन्द्रनाथले जुन समाजको कल्पना गर्नुभयो, जातीय विभेदताका कुराहरू उठाएको मैले पढेका किताबहरूमा सुने, र त्यो कुरा सुन्दाखेरि कति गुरु महाराजहरूले पनि यस्तो नबन्नु पर्ने, नरेन्द्रनाथ बुद्धिजीवी त हो, बौद्धिक मान्छे हो, दूरदर्शी हो, तर यो गर्नै नहुने कुरा पनि गरे भन्ने कुराहरू पनि मेरो कानले सुनिरहेको थियो। र अर्को कुरा उहाँले भन्नुभयो, मानिसहरूमा विभेदता हुन सक्दैन, विभेदता छैन भनेर। र महिला र पुरुषको बिचमा प्रकृतिले दिएको नियम सिस्टम अनुसार त्यो विभेदता भयो, तर वास्तवमा अधिकारको सन्दर्भमा कुनै विभेदता होइन भन्ने कुरा पनि मैले सुने। र यो किसिमको वातावरणको परिस्थितिले मलाई पनि यो बागेश्वरीमा गएर केही काम गरौँ कि भन्ने मनमा जागिरहेको अवस्थामा हाम्रो यो बागेश्वरी आध्यात्मिक परिषदका झन्डै भन्ने हो भनेदेखि यो स्थापना कालका अध्यक्ष शान्ता पोखरेलजीले दाइ पनि जानु पर्यो, त्यहाँ लाग्नु पर्यो भनेर उहाँले आग्रह गर्नुभयो। र म त काम गर्ने मान्छे, काम गर्ने हो भने जाने, काम नगर्ने हो भने नजाने, मेरो आफ्नो स्वभाव हो। मैले उहाँलाई त्यही बताएँ, कहाँ काम गर्ने हो नि दाइ भनेर भन्ने। म पनि यो ठाउँमा एउटा समितिको रूपमा उपस्थित भएँ र यसको समिति सँगसँगै बागेश्वरीलाई कसरी उत्थान गर्ने, बागेश्वरीलाई कसरी अगाडि बढाउने, बागेश्वरीलाई अगाडि नभइकन कसरी बन्न सक्छ, के बन्न सक्छ र यसले के प्रभाव पार्न सक्छ भन्ने उद्देश्यका साथ मैले यी कुराहरूले मैले मेरो बुद्धिले भेटाएसम्मको मैले सोचे अनुसार सोच तयारी गरेँ। त्यही आधारमा यो बागेश्वरीलाई निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। र मैले गुरुहरूबाट, धेरै गुरुहरूबाट सुनिरहेको छु,
र गुरुहरूबाट बारम्बार कुरा सुन्दाखेरि फल्ना ठाउँमा तीर्थ गएको हो, त्यहाँ त यस्तो बनाएको रहेछ। त्यो निर्माण जस्तो हाम्रो कहिले बन्न सक्छ? कहिले बन्न सक्छ? यस्ता कुराहरू पनि मैले सुने। र कति कुराहरू प्राकृतिक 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 भन्दाखेरि प्राकृतिक कहाँ हो भन्ने कुरा पनि ठम्याउनु मलाई चाहिँ गाह्रो भए। अनि यसले गर्दाखेरि यी कुराहरूले गर्दाखेरि कति कुरामा विवाद पनि हुन्छ। र मैले अस्ति पनि भने पशुपतिनाथको सृष्टि हुँदा पनि जङ्गल थियो होला, पहाड थियो होला, मैदान थियो होला, खोला थियो होला। अब त्यसलाई निर्माण गर्नको निम्ति त कर्सिस्टमा त्यो बखतमा पनि मानिसहरूले श्रम गरे, त्यसको विकास गर्नको निम्ति इँटाका गाराहरू लगाए, के लगाए, तामाको सुनको छानाहरू छाए। अब त्यो कति प्राकृतिक हो। अब यसलाई हामीले खरकै छाना छाउनु पर्ने, खामको काठ काट्नु पर्ने हो। त्यो हो भनेदेखि त्यो किसिमको एउटा नीति तय गर्नु र त्यो नीतिको आधारमा हामी त्यसलाई निर्माण गर्नु। यदि होइन भनेदेखि हामीले त केही त गर्नै पर्छ। अब यसै गर्ने सन्दर्भमा मैले यो बागेश्वरीलाई उत्थान गर्ने, विकास गर्ने सम्बन्धमा सबैको सहमतिमा मलाई एउटा संयोजकको रूपमा प्राकृतिक चिकित्सा लगाइदिनु। मैले आफ्नो खुबीले भेटाएसम्मको प्राकृतिक चिकित्सा कसरी बनाउने भन्ने कुरा सोच गरेँ। त्यही सोचका आधारमा प्राकृतिक चिकित्सालयको कार्यलाई अगाडि बढाएँ। अब यसै अब यहाँ गौशाला छ, गौशालाको कार्यहरू भइरहेको छ। अनि कहिले कहिले के भने यो प्राकृतिक भएन भनेर भनिदिँदाखेरि मलाई अप्ठ्यारो पर्ने। योजना मागेर ल्यायो, तर योजना ल्याइसकेपछि विवाद सृजना हो। अब यस्ता किसिमका परिस्थितिहरू मैले भोगिरहेको छु र यो पनि कति ठिक र बेठिक भनेर छुट्याउनुपर्छ होला भन्ने मलाई लागिरहेको छ। र हामीले यो प्राकृतिक यो बागेश्वरीलाई कस्तो रूपमा अगाडि बढाउँ मैले त कल्पना गरेको थिएँ। यहाँ एउटा मुक्तिनाथको एउटा, किनभनेदेखि मुक्तिनाथमा जाँदाखेरि कति बुढापाकाहरू, मोटा घाटा भएका मानिसहरू जान सक्दैनन् र बाटैमा आत्मामा मृत्यु हुने परिस्थितिहरू पनि सृजना गरेको भएको कुरा मेरो एउटा सानी आमा पनि बित्नुभयो त्यसै गरेर। अनि मैले यी कुराहरू सोचेको हुनाले यहाँ पनि एउटा मुक्तिनाथ बनाइदिन पायो भनेदेखि यहाँका तल त्यस किसिमका मानिसहरू त आएर मुक्तिनाथमा एउटा त्यहाँ आजा पूजा गरेर एउटा मनको शान्त लिने थियो, धर्म गर्ने थियो, त्यो कुरा हुन सक्थ्यो भनेर मैले त्यो कल्पना। यही कल्पनाको सन्दर्भमा मैले यहाँ एउटा नक्सा पनि तयारी गरेँ। नक्सा तयारी गरेर अनि मैले फेरि एउटा कुरा के सुने देखेँ भनेर भन्दाखेरि रसिनहरूले एउटा प्राकृतिक चिकित्सा बनाएको कुराहरू पनि मैले सुनेँ। र त्यो कुरामा मैले अध्ययन गरिसकेपछि मलाई लाग्यो यो ठाउँबाट यो अब सतलचुली भन्ने छ यहाँ हाम्रो, त्यो सतलचुलीसम्म म पैदल बाटो राखौँ र त्यो पर्यटक बाटो ल्याएर यहाँ ढाग्री खोला भन्ने छ, त्यो ढाग्री खोलामा एउटामा पोखरी निर्माण गरौँ जसले गर्दाखेरि अनि यो जङ्गलको बाटो हुँदै प्राकृतिक चिकित्सामा आएर आफ्नो उपचार गरेर घर फर्कने वातावरण बनाउनु पायो भने त बडो राम्रो हुन्थ्यो। किनभनेदेखि यो एउटा रसिनहरूको प्राकृतिक चिकित्साको मैले नक्कल गर्न प्रयास गरेँ र यो नक्कल गर्न प्रयास गरेपछि साथीहरूसँग धेरैसँग मैले यो कुरा राखिरहेको छु, तर त्यो काम भइरहेको छैन। मैले यो यसरी गर्न जान पाएँ भनेदेखि हाम्रो एउटा सुन्दरता र बेला बेलामा हामी फेरि कुरा गर्छौँ। सरकार चलाउनेहरू भन्छन् पर्यटकीय आकर्षण गर्ने भने। अब पर्यटकीय आकर्षणको निम्ति हामीले के गर्ने त भन्दा यो पनि एउटा काम हो। अब म त सरकारमा छैन, तर समाज सेवकको रूपमा लागिरहेको छु भने हामीले पनि त केही गरिदिनुपर्छ सरकारलाई र सरकारले पनि सहयोग पुर्याउनु पर्छ। यदि यो भयो भनेदेखि हामी यो काम गर्न सक्छौँ भन्ने मेरो मनमा लाग्यो। यिनै कुराहरूको कल्पनामा म डुब्दै यो प्राकृतिक चिकित्सामा यो बागेश्वरीमा आएँ र यसरी कामहरू गर्ने योजनाहरू बनाएँ। र यो योजना सँगसँगै अब धेरै आलोचनाका कुराहरू त आउँछन्। मेरो समितिका साथीहरू जो साथीहरू बोलायो भनेदेखि आउन गाह्रो मान्ने, अनि त कार्यक्रम गरिसकेपछि खबर गरेन भन्ने, कहिले के गरेन भन्ने, यस्तो स्थिति पर्दो रहेछ। यो नियम रहेछ। मैले अहिले के महसुस गरिरहेको छु भने म एउटा पार्टीको मान्छे हो वास्तवमा भन्यो भने। म नेपाल कम्युनिस्ट पार्टी एमालेको मान्छे थिएँ। अब पार्टी त फुट्यो, किनभनेदेखि पार्टीभित्र पनि पार्टी हुँदो रहेछ भनेदेखि मेरो समितिमा पनि यस्तै पार्टी रहेछ भनेर चित्त बुझाउँदै अगाडि बढ्नुपर्छ भनेर मैले चाहिँ
यो कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ लागेको छु। र यसै सन्दर्भमा म अहिले यही सामाजिक पार्टी, सामाजिक भनेको म समाजवादी पार्टी होइन कि सामाजिक कार्य। अब त्यसै भएको हुनाले यो कुरा के रहेछ भने त्यो समाजवादीमा गयो भने पनि फेरि समाजवादमा पनि त्यत्तिकै पुरुषको नेतृत्व भन्ने कुरामा भोलि आउँछन्। यस्तै रहेछ भनेर म चाहिँ अब यो सामाजिक कार्य गर्ने, अगाडि बढ्ने, यसैलाई सबैजना यसको उत्पादन गरिएका, यसले गरेका, यसले फाइदा उठाएका कुरा कसैलाई हित हुन्छ भने त्यसको श्रेय चाहिँ दिनुहोस्, न त भनेदेखि म चाहिँ यसरी लागिरहेको छु। यो स्थितिमा म चाहिँ यहाँ काम गरिरहेको छु। र यो अवस्थामा अब मूल रूपमा एउटा इतिहास बनाउनु पर्छ। बागेश्वरीको बारेमा म 2008 सालमा यो ठाउँमा आएको थिएँ। 2008 सालमा आउँदाखेरि सामान्य जङ्गल थियो, केही चौर पनि थियो। मन्दिरको एउटा शिवको कोटपट्टि एउटा मन्दिरको भग्नावशेष थियो। त्यहाँ अगाडि 2वटा सिंहको मूर्ति पनि थियो। हुनसक्छ मानिसहरूले मानिसहरूले त्यो सिंहको मूर्ति भएको हुनाले त्यसलाई बागेश्वरीको नामाकरण गरियो। बागेश्वरी नै भए। र यसरी यो बागेश्वरीको कुराहरू आएर यसलाई अगाडि बढाउने काम हो। तर यो कामलाई अलिक प्रभावकारी रूपमा मठ मन्दिर बनाउने र यो मठ मन्दिर बनाएर यसलाई अगाडि बढाउने भन्ने सन्दर्भमा गुरु नरहरिनाथको कार्यकालमा पनि खुबै प्रयास भयो। र त्यो प्रयास हुँदाखेरि जुन समिति बन्ने मानिसहरूको र गुरुको भनाइमा अन्तर्विरोध सृजना भइसकेपछि त्यो मन्दिर बन्न सकेन र त्यो यसै स्थापित रह्यो। र पूर्वका सदस्य साथीहरूले पुरातत्व विभागमा पनि गएर र यो कसरी बनाउने भनेर एउटा मन्दिर बागेश्वरीको मन्दिर पनि स्थापना भयो र त्यो अहिले संरक्षित छ र यसरी चलिरहेको छ। र यसरी चाहिँ यसको विकास गर्नु पर्छ। र यो विकासको क्रममा पनि मलाई लाग्छ त्यो मन्दिर त त्यसै बनेको थिएन भनेदेखि त्यो मन्दिर अगाडिको पनि काल होला। त्यो मन्दिर अगाडिको पनि यो बागेश्वरको केही काल होला। त्यो कसरी आयो, त्यो अवस्थामा के थियो भन्ने कुरालाई पनि हामीले ध्यान पुर्याउनु पर्छ। र इतिहास भनेको त्यस्तो आउनु पर्यो, जलदेखिको माथि उठेर आउनु पर्यो। यो आउनुपर्छ भन्ने उद्देश्यका साथ नै यो स्मारिका हामी यसरी निकालौँ जुन स्मारिकाले इतिहास दियोस्, सत्य कुरा बोलिदियोस्, जसले गर्दाखेरि त्यो इतिहासले अरूको निम्ति पनि कार्य गर्नको निम्ति सफलताको बाटोहरू चुम्ने मौका दियोस् भन्ने उद्देश्यका साथ हामीले यो योजनाका साथ सम्पादक मण्डललाई पनि मैले आग्रह गरेँ। तर उहाँहरूले ठिक छ, एकदम ठिक छ भनेर उहाँहरू पनि उत्साहित हुनुभयो। मलाई त्यहाँ जुन उत्साहले चाहिँ साथ दिनुभयो म बढी गर्व छु। किनभनेदेखि मलाई साहित्य बारेमा त्यति जानकारी छैन, तर किताबहरू पढ्दाखेरि त आनन्द आउँछ। हो त्यो आनन्द चाहिँ यहाँ पाउनुपर्छ भनेर मैले चाहिँ कल्पना गरेर यही आधारमा उहाँहरूसँग आग्रह गरेर यो कार्यहरू सञ्चालन गर्ने योजना छ। अब यो कार्यलाई सफलता गर्नको निम्ति अब सम्पादक मण्डलले मात्रै पुरा गर्न सक्छ भन्ने मलाई लाग्दैन। र त्यसो भएको हुनाले कति साथीहरू लेखक हुनुहुन्छ, कति साथीहरूले कुनै किताब पढेर एउटा इतिहास करेक्सन गर्दा अहिले नयाँ कुरा आइरहेको छ। बागेश्वरीमा नयाँ कुरा के आइरहेको छ भने विश्वामित्र ऋषिले रामलाई वशिष्ठ ऋषिले रामको पाठशालाको रूपमा त्यसलाई विकास गरेर पढाएको ठलो हो भन्ने कुरा पनि आइरहेको छ। यो कतिसम्म सत्य हो अब त्यो कुरा चाहिँ इतिहासविदहरूले बताउने कुरा भयो। र यो कुरा पनि यदि सत्य हो भनेदेखि हामीले यसलाई किन उजागर नगर्ने, आज यो सत्यतालाई किन उजागर नगर्ने। हुन त मान्छे पनि कतै भौतिकवादीहरू आध्यात्मिकवाद त केही होइन पनि भन्छ, तर पनि बिस्तारै त्यसलाई खोतल्दै त्यसको सिको पनि गरिरहेका छन्। र मैले त सुने केही गुरुहरूबाट सुने कि हवाई जहाज कसले बनायो भन्दाखेरि हाम्रै हिन्दू समाजका व्यक्तिहरूले बनाए, ऋषिहरूले या विद्वानहरूले बनाए, सारा कुरा बनाए। तर त्यो चोरेर ल्याएर युरोप गएपछि त्यो के भयो भनेदेखि हाम्रै गयो भने विमान उद्योग होला, त्यहाँ गएपछि हवाई जहाज। यस्तै किसिमको भेष एउटा शब्द परिवर्तनले हामीले गरेका करियर कुराहरू पनि लुटिएका छन्। अब त्यो लुट्न नदिनको निम्ति हामीले अगाडि बढौँ भन्ने कुराका साथ हामी चाहिँ हाम्रो चाहना रहेको छ।